जिल्ला प्रहरी परिसर ललितपुरले मंगलबार पत्रकार सम्मेलन गर्दै चक्कु प्रहार गरी दुईजनाको ज्यान लिएको अभियोगमा नियन्त्रणमा लिएका मध्ये चारजनालाई मंगलबार सार्वजनिक गरेको छ। प्रहरीले खोटाङ घर भई ललितपुरको जैनखेल बस्ने होटल डी पोपिनाका संचालक विजय राई, खोटाङ घर भई खुमलटार बस्ने अर्का संचालक सुलभ राई, भोजपुर घर भई जैनखेल बस्ने विशाल हाङ मुकारुङ राई र गोकर्णेश्वर घर भई ललितपुरको सानागाउँ बस्ने छेङबिहाङ राईलाई उक्त घटनामा मुद्दा चलाइने जनाएको छ। त्यस्तै घटनाको मुख्य प्रतिवादीलाई भगाउने एकजना फरारको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालले जानकारी दिए। भोलिको दिन यो चैत महिनाको 11 गते अन्दाजी राति 11 बजेको समयमा, लगभग 11 बजे, करिब 11 बजेको समयमा हामीलाई पाटन अस्पतालबाट एकजना व्यक्तिलाई चक्कु लागेर घाइते अवस्थामा छ भन्ने खबर आयो। त्यसको केही समय पश्चात उपचारको क्रममा निज व्यक्तिको मृत्यु भयो। त्यसको केही समय पश्चात फेरि सुमेरु अस्पतालमा पनि त्यस्तै प्रकृतिको अर्को व्यक्ति रिसिभ भयो, जसलाई पनि चक्कु लागेको अवस्थामा हस्पिटल ल्याइएको थियो सुमेरु अस्पतालमा, र निज व्यक्तिको पनि केही समय पश्चात मृत्यु भयो। त्यो पछि अनि ढोलाइटीमा त्यो चक्कु हानाको क्रममा घाइते भएको र उनीहरूको मृत्यु भएको भन्ने हामीले खबर पाएपछि हामी अस्पताल गयौँ। तत्काल हाम्रो प्रहरी वृत्त सादोबाट र प्रहरी वृत्त चापागाउँबाट डिएसपी साहबहरूको कमान्डमा टोली खटाइयो। आइतबार राति होली खेलेर खाजा खान ढोलाहिटीको डी पोपिना खाजा घरमा पुगेर मदिरा सेवन गरेका युवाबीच चक्कु हानाहान भएको थियो। त्यस क्रममा घाइते भएका पाँच थरका पूजन राईको सुमेरु अस्पतालमा र रिवर्स राईको पाटन अस्पतालमा मृत्यु भएको खनालले जानकारी दिए। घटनाको अनुसन्धानका लागि 18 जनालाई नियन्त्रणमा लिएको र किटानी जाहेरीका आधारमा 5 जनालाई कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको खनालले बताए। यो दुईजना मृतकहरूको परिचय चाहिँ, एकजना पूजन राई वर्ष 27 जिल्ला 5 थर मिकलाजुङ गाउँपालिका वडा नम्बर 6 घर भएर हाल ललितपुर महानगरपालिका वडा नम्बर 15 खुमलटार बस्ने पूजन राई भन्ने परिचय खुल्यो, र अर्को रेवस राई वर्ष 28 जिल्ला काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 11 घर भए हाल ललितपुर नक्कीपोट बस्ने रेवस राई भन्ने परिचय खुलेको, र यो घटनास्थल चाहिँ ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 26 फुटसल भिलेज अगाडि डी पोपिना भन्ने रेस्टुरेन्ट र रेस्टुरेन्ट अगाडिको सडकमा भन्ने खुलेपछि हामी घटनास्थल तर्फ गयौँ। र त्यो घटनाको अनुसन्धान गर्दाखेरि राति नै हामीले यो 5-6 घन्टाको दौरानमा 18 जना व्यक्तिहरू नियन्त्रणमा लिइसकेको कुरा यहाँहरूलाई हामीले जानकारी गराएकै छ। घटनाका मुख्य आरोपित विजय राई भएको प्रहरीले निष्कर्ष निकालेको छ। उनी यसअघि लागु औषध मुद्दामा दोषी ठहर भई 2 वर्ष जेल बसेका व्यक्ति रहेको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले घटनाको अनुसन्धानका लागि थप अरू 8 व्यक्तिलाई पनि नियन्त्रणमा लिएको जनाएको छ।